बीबीसी नेपाली सेवाको साँझ पखबाट शरद केसीको नमस्कार। आज कार्यक्रममा एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा आफ्नो दलको अवरोधका कारण बजेट पारित नभएको सरकारको आरोपको प्रतिवाद। हामी नारा लगाइराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टरमा गएको देखाएको छ, अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? ओलीको निशानामा नेताद्वय प्रचण्ड र नेपाल पनि। आन्तरिक विवाद अनि सरकार र सदनमा गतिरोध, यसले लोकप्रियता घट्ने डरका बीच कांग्रेस कतै चुनावमा जान चाहेको त छैन। जनतालाई सुशासन दिने, सेवा गर्ने, राष्ट्रलाई मजबुत गर्ने जुन हाम्रो लक्ष्य हो, त्यसमा बाधा अवरोध आइरहेको छ भने त्यो बाटो पनि इनिसिएटिभ राख्नु पर्यो। कांग्रेस नेता प्रकाश शरण महतसँग कुराकानी र अन्तर्राष्ट्रिय प्रसङ्गमा अमेरिका, अस्ट्रेलिया र ब्रिटेन बीच भएको परमाणु सुरक्षा सम्बन्धी नयाँ सम्झौताबारे आफूलाई पहिला जानकारी नदिएको ईयूको भनाई। तर सबभन्दा पहिले आजका प्रमुख विश्व समाचार। विनिता दाहालबाट समाचार सुन्नुहोस्। अमेरिका, अस्ट्रेलिया र ब्रिटेन बीच घोषणा भएको परमाणु सुरक्षा सम्बन्धी नयाँ सम्झौताबारे आफूलाई पहिला नै जानकारी नगराइएको भन्दै युरोपेली संघले असन्तोषपूर्ण प्रतिक्रिया जनाएको छ। उक्त सम्झौताले अमेरिकाले उपलब्ध गराउने प्रविधि प्रयोग गरेर परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी बनाउन अस्ट्रेलियालाई दिनेछ। फ्रान्सले आक्रोशपूर्ण रूपमा प्रतिक्रिया जनाउँदै पनडुब्बीबारे प्यारिससँग पहिला गरेको सम्झौता रद्द गरेको अस्ट्रेलियाले अहिले सम्झौताबारे थाहा नदिई गर्नु विश्वासघात भएको बताएको हो। नयाँ सम्झौताबारे सोधिएको प्रश्नको जवाफ दिने क्रममा ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले इण्डो पेसिफिक क्षेत्र छिटो गतिमा विश्वको भू राजनीतिक केन्द्र बन्दै गएको बताए। यसअघि चीनले पनि परमाणु सुरक्षा सम्बन्धी उक्त सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै निन्दा गरेको थियो। लेबननको चरम इन्धन संकटलाई सहज बनाउन हेजबुल्लाले गरेको एउटा पहल अन्तर्गत इरानी इन्धन बोकेका ट्रकहरूको लश्कर सिरियाबाट लेबनन प्रवेश गरेका छन्। सिरिया स्थित बानियस बन्दरगाहसम्म इन्धन इरानको पानी जहाजमा आएको थियो। हेजबुल्लाले इन्धन बोकेका थप ट्रकहरू त्यही मार्ग हुँदै आगामी दिनमा लेबनन पुग्ने पनि जनाएको छ। मध्यपूर्व संवाददाता एना फोस्टर भन्छिन्, देशमा भइरहेको ठूलो अभावका माझ आएको इन्धनको यो परिमाण तुलनात्मक रूपमा निकै थोरै हो, तर यसले एउटा राजनीतिक अर्थ राख्छ। यो इरानबाट सिरिया हुँदै आएको हो र हेजबुल्लाले ल्याएको हो। यी तीनैमाथि अमेरिकाले प्रतिबन्ध लगाएको छ। बीबीसी संवाददाताको भनाई, लेबननमा अर्थतन्त्र धराशायी हुँदा त्यसले इन्धन लगायत औषधि, बिजुली जस्ता आधारभूत सुविधाको पनि अभाव भएको छ। तालिबानले आफ्ना नवनियुक्त आन्तरिक मामिला सम्बन्धी मन्त्री सिराजुद्दिन हक्कानीले संयुक्त राष्ट्र संघका अधिकारीहरूसँग वार्ता गरेको जनाएको छ। तालिबानका प्रवक्ता सुहेल शाहीनले देशले सामना गरिरहेको मानवीय चुनौतीबारे उक्त वार्तामा छलफल भएको बताए। हक्कानीले राष्ट्रसंघको मिशनकी प्रमुख डेबोरा लियोलाई कुनै समस्या वा बाधा बिना नै संयुक्त राष्ट्र संघले काम गर्न सक्ने भनेर आश्वस्त पारेका थिए। लियोले सहायता कर्मीले आफ्नो काम गर्न पाउने कुरालाई महत्व दिइएको बताइएको छ। तालिबान भित्रको एउटा गुट हक्कानी सञ्जालमाथि अफगानिस्तानमा खराब हमलाहरू गरेको आरोप लाग्ने गरेको थियो। तपाई बीबीसी नेपाली सेवाको साँझ पख सुनिरहनु भएको छ। इण्डोनेसियाको अदालतले देशका राष्ट्रपति र उनको मन्त्री परिषद विरूद्ध एउटा ऐतिहासिक मुद्दामा फैसला सुनाएको छ। राजधानी जकार्ता र वरपर वायु प्रदूषणसँग जुझ्न राष्ट्रपति र उनको सरकारले लापरवाही गरेको अदालतले बताएको हो। 3 न्यायाधीशको इजलासले राष्ट्रपति जोको विडोडो र उनको सरकारलाई वायु गुणस्तरको राष्ट्रिय मापदण्ड सुधार गर्न आदेश पनि दिएको छ। सवारी साधनले गर्ने उत्सर्जनको परीक्षण गर्न र अनुगमन केन्द्रहरू थप्न लगायतका लागि पनि आदेश दिइएको छ। वित्तीय अपराध अनुसन्धान निकायका अधिकारीहरूले एकजना प्रभावशाली अभियानकर्मी तथा सरकारका आलोचक हर्ष मन्दरको घर तथा कार्यालयमा छापा मारेको समाचार विवरणहरू आएका छन्। इन्फोर्समेन्ट डाइरेक्टोरेट नामक उक्त निकायले म्यान्डरसँग सम्बन्धित 2वटा बालगृहमा वित्तीय अनियमितता भएको आरोपमा अनुसन्धान गरेको हो। अभियानकर्मीहरूले प्रधानमन्त्री नरेन्द्र मोदीले आफ्ना अनुसन्धान गर्ने निकायहरू प्रयोग गरेर आलोचकहरूलाई चुप लगाउन खोजेको आरोप लगाएका छन्, तर सरकारले भने त्यस्ता आरोप अस्वीकार गर्दै आएको छ। र सलेहमा कारबाही चलाइरहेको इस्लामवादी समूहका नेताको हत्या आफ्नो सशस्त्र फौजले गर्नुलाई फ्रान्सले एउटा निर्णायक धक्का भनेको छ। इस्लामिक स्टेट समूहका ती नेता अदनान अबु वालिदको ठाउँमा अर्को मानिसलाई ल्याउन निकै कठिन हुने बताइएको छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा तपाईलाई स्वागत छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष एवं भूतपूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो पार्टीका कारण बजेट पारित हुन नसकेको भनी लगाइएको आरोपको प्रतिवाद गरेका छन्। उनले वर्तमान सरकारलाई निकम्माको संज्ञा दिए र यो सरकार आफ्नै पूर्व सहकर्मी नेता माधव कुमार नेपालका कारण बनेको भन्दै उनकै शब्दमा नेता नेपाल खरानी धस्दै तीर्थाटनमा हिँडेको आरोप लगाए। ओलीले त्यही मञ्चबाट नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको पनि चर्को आलोचना गरे। प्रस्तुत छ एक रिपोर्ट। एमाले अध्यक्ष ओलीले वर्तमान सत्तापक्षीय गठबन्धनका 3 मुख्य पार्टीलाई आक्रमणको निशाना बनाए। उनले प्रतिनिधि सभामा आफ्नो दलको अवरोधका कारण बजेट पारित नभएको आरोपको खण्डन गरे। हामी नारा लागिराखेका ठाउँमा गुरुर मन्त्री कुदेर रोस्टममा गएको देखाएको छ। चाहिएको कुरा त रोकिया रहन्छ नि त, मन्त्री त गुरुर कुदेर गएर रोस्टममा सभामुखले यो राख भन्ने, तुलले राखेँ भन्ने, अर्को यो राख भन्ने, त्यो राखेँ भन्ने, त्यो तमासा देखिया होइन। अनि बजेट चाहिँ किन नगरे? अर्थ गर्न मिल्ने बजेट किन नमिल्ने? सरकार निकममा सिद्ध भएको बताउँदै ओलीले आफ्नै दलका पूर्व नेता माधव कुमार नेपालका कारण यो अवस्था आएको आरोप लगाए। माधव नेपाल घरमा आगो लगाएर खरानी धसेर त्रिपुण्डम भएर तीर्थयात्रामा हिँडेका मान्छेलाई म के भन्छु? माधव नेपालले अल्मल्याएका, ब्रह्मा पारेका, झुक्क्याएका मान्छेहरू फर्किनुहोस्। मौरीको सङ्गत लागेर गयो भने फुलको बगैँचामा पुगिन्छ, फुलबारीमा पुगिन्छ। त्यसकारण मौरीका पछि लाग्नुहोस्। नेकपा एमाले भनेको मौरीको गोलो हो। मौरी यस्तो हो जहाँबाट पनि जे टिपेर ल्याउँछ उसले निरोगी पवित्र मह बनाउँछ। झिँगाले कहिले मह बनाउँछ? ओलीमाथि आफ्नै नेता नेपाल विरुद्ध अराजनीतिक र अपमानजनक टिप्पणीहरू गरेको आरोप यसअघि कतिपयले लगाएका थिए। तर नेकपा एक हुँदादेखिको विवाद चुलिएसँगै दुवै पक्षबीच कठोर लाग्ने खालका आरोप प्रत्यारोप हुँदै आएका छन्। ओलीले आफ्नो निशानामा नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पनि पारे। प्रचण्डलाई थाहा भइसक्यो अब आफ्नो यात्रा सानो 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 हुँदै जान्छ। तपाईँ यहाँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उडेको प्लेन देख्नुहुन्छ नि, नजिकैबाट उडिराखेका ठाउँबाट पहिले हेर्नुहोस्, विशाल प्लेन हुन्छ, कति धेरै मान्छे बोक्या हुन्छ, उड्दै गयो खिँदै जान्छ, उड्दै गयो, सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै सानो हुँदै एकछिनपछि देखिन छोड्छ। अब प्रचण्ड पत्यायो। काठमाडौँमा कार्यकर्ताहरूलाई सम्बोधन गर्ने क्रममा यसरी सरकार र उसका समर्थक दुई आफ्नै पूर्व सहकर्मी विरुद्ध प्रस्तुत भएका ओलीले आफ्नो चिरपरिचित हास्य शैलीमा चुनावको प्रसङ्ग निकाल्दै भने, चुनावमा जाँदाखेरि यिनीहरू होक्का होक्का गर्दै जान्छ। चुनावपछि यिनीहरूको के हुन्छ? होक्का सोक्का सिद्धिन्छ, स्या मात्रै गर्छन् यिनीहरू। पार्टीमा विभाजन आएपछि एमालेका नेताहरू पार्टी सुदृढीकरण गर्न भन्दै देशव्यापी दौडाहामा छन्। तर महाधिवेशनको डिलमा उभिएको सत्ताधारी नेपाली कांग्रेस घर झगडामा व्यस्त छ। आफ्नो नेतृत्वमा सरकार बनेको 2 महिना भइसक्यो, मन्त्री परिषद समेत विस्तार गर्न सकेको छैन। यो छाँटले त चुनावमा पुग्दासम्म कांग्रेस पार्टीको हालत दयनीय हुन्छ भन्ने लागेको छैन? यो प्रश्न हामीले एकैछिन अघि सोधेका थियौं कांग्रेस नेता प्रकाश शरण महतलाई। त्यस्तो होइन, अवश्य पनि यो सरकार समयमा पुग्न नपाएकोमा हामी सबै चिन्तित छौँ। प्रधानमन्त्री पनि चिन्तित हुनुहुन्छ। एउटा विशिष्ट परिस्थितिमा हाम्रो नेतृत्वमा सरकार बन्या हो। 2 पटक संसद विघटन भएर 2 पटक पुनर्स्थापना भएको अवस्थामा एउटा स्थायित्व र कोर्स करेक्सन आवश्यक थियो। तर अब यो विभिन्न घटक पार्टीहरू जोडेर सरकार बनेको छ, त्यसलाई पूर्णता दिने क्रममा हाम्रो कारणबाट भन्दा पनि केही घटकहरूले आफ्नो निर्णय समयमा नगर्दाखेरि यसले पूर्णता पाएको छैन। यसमा प्रधानमन्त्री हाम्रो पार्टी सभापति अत्यन्त चिन्तित हुनुहुन्छ र मलाई लाग्छ अब यो धेरै दिन पर्खिने अवस्था पनि छैन र यसले पूर्णता पाउँछ। पहिलो कुरा। तर तपाईँले जुन भन्नुभयो नि, अब अरू घटकहरूलाई तपाईँले जुन अपजसको भारी बोकाउनु भयो, तर सबै चुनावमा अनुहार हेर्ने अहिले सबैले हेरिराखेको त प्रधानमन्त्री अनि नेपाली कांग्रेस पार्टीलाई होला। त्यसको सिधै मार त तपाईँको पार्टीले नै बेहोर्ने होला नि त। अवश्य पनि यो सरकारको नेतृत्व गरेको हैसियतले आम जनताले नेतृत्व जो बस्या छ, जुन पार्टी र जो नेतृत्व बस्या छ उसलाई नै फिङ्गर पोइन्ट गर्छ, त्यो हामीले बुझ्या छौँ। तर मैले तपाईँलाई वास्तविकता सेयर गरेको हो। यो हाम्रो कारणले यो चाहिँ नबनेको होइन। तपाईँहरूलाई लाग्यो त्यसो भए त केपी शर्मा ओलीसँग हिजो जुन अहिले तपाईँहरूलाई मन्त्री परिषद समेत पूर्णता दिन सहयोग गरिरहेका छैनन्, उनीहरूले केपी ओलीलाई अडचन खडा गरिराखेका रहेछन्। हिजो किन सरकार चलाउन अप्ठ्यारो पाइरहेका थिए भनेर गुनासो गर्थे नि केपी शर्मा ओलीले। कारण यस्तो रहेछ भने तपाईँलाई महसुस भयो? होइन, त्यो आफ्नो ठाउँमा होला। तर ओलीजीले
समग्रमा उहाँ चाहिँ कुन डिरेक्सनमा उहाँले सरकारलाई चाहिँ लिएर जान खोज्दै हुनुहुन्थ्यो त भन्दा त त्यहाँ त उहाँ ठिक ठाउँमा हुनुहुन्थेन नि त। जसरी सरकारलाई पूर्णता दिन समेत तपाईहरूलाई यस्तो हम्मे परिराखेको छ, सरकारलाई समेत पूर्णता दिन सकिराख्नु भएको छैन भने त योभन्दा राम्रो त कम्तीमा चुनावमै गएको भए पनि एउटा निकास निस्किन्थ्यो कि। सरजी मैले चुनावमा त हामी यो पहिलो चाहिँ विघटन भएको अवस्थामा त हामी चुनावमै जाने मानसिकतामा थियौँ होइन, तर चाहिँ हामीले अदालतको निर्णयलाई पनि हामीले नमान्ने त कुरो भएन। जहाँसम्म अहिले चाहिँ यो सरकारको कुरा छ, यसले पूर्णता नपाए पनि हामीले दुईटा महत्त्वपूर्ण काम सरकारले गरेका छ। पहिलो काम भनेको कुशासन व्यापक रूपमा चाहिँ दुरुपयोग, राज्यको साधन स्रोतको दुरुपयोग ओली नेतृत्व सरकारको बेलामा भएको थियो, त्यो रोकिएको छ पहिलो कुरा। दोस्रो यो भ्याक्सिनेसन ड्राइभलाई जुन चाहिँ द्रुत गतिमा सरकारले अगाडि बढायो, यसले चाहिँ नेपाली नागरिकलाई मरणले सुरक्षित बनाउने अवस्थामा पुर्याएको छ। यो चाहिँ ठुलो उपलब्धि हो भन्ने मलाई लाग्छ। त्यो त तपाईहरूले त कम्तीमा केपी शर्मा ओलीले ल्याइदिएको अथवा बुक गरेको, किनेको, खरिद गरेको भ्याक्सिन कम्तीमा पाउने अवस्था थियो। केपी ओलीले त तर्क नै गर्ने हो भने त्यो उत्पादनै नभएको बेलामा कम्तीमा लिएर आएका थिए त। सुन्नु न, तपाईँलाई म भनौँ, उहाँहरूले त यो खोपै राखिरहनु भएको छ, आएको खोप पनि नचलाएर दोस्रो चाहिँ अब चरणकोलाई दिनुपर्छ भन्दै त्यसलाई चाहिँ उहाँको चाहिँ इनिफिसियन्सी र चाहिँ अदूरदर्शिता स्पष्ट देखिएको थियो। त्यसलाई चाहिँ तोडेर आउनु मात्रै महत्त्वपूर्ण होइन, त्यसलाई चाहिँ समयमा प्रम्पली जनताको आवश्यकता अनुसार वितरण गर्नु, सुरक्षित गर्नु, त्यो महत्त्वपूर्ण कुरो थियो। त्यो कुरो चाहिँ भएको छ र अब सरकारले पूर्णता पनि पाउँछ र समग्रमा सम्पूर्ण काम छिटो छरितो अगाडि बढ्छ। अनि तपाईँ अब यसलाई म तपाईँलाई भनिहाल्नु पर्छ यो बिचमा, तपाईँले जुन दुईवटा काम गजबको काम गर्यो भन्नुभयो, अर्को चाहिँ इतिहासमा कहिले तर चाहिँ दुईटा काम राम्रो काम भएको। अनि इतिहासमा कहिले पनि नभएको बजेट शून्यताको अवस्थामा तपाईँले पुर्याउनु भयो, एउटा त्यो पनि, अनि अर्को दुईटा काम तपाईँले यसमा यो पनि त्यसमा नै हामीलाई दोष दिन चाहिँ उपयुक्त भएन। अब विपक्षी जसरी हामी हिजो चाहिँ विपक्षी हुँदा कसरी चाहिँ संसदमा शालीनताका साथ लोकतान्त्रिक मर्यादा, संसदीय मर्यादामा बसेर हामी चाहिँ विपक्षीको भूमिका निर्वाह गर्थ्यौँ, अहिले जसरी उहाँहरू चाहिँ त्यो सरकारबाट हटेको विक्षिप्तता त्यहाँ प्रकट गरिरहनु भएको छ, दुर्भाग्यपूर्ण कुरा हो। सरकारलाई चाहिँ दोष दिनु चाहिँ उपयुक्त हुँदैन। अहिले चाहिँ ओलीजीको नेतृत्वको विपक्षीले जसरी चाहिँ अझ म यो गरिदिन्थेँ ऊ गरिदिन्थेँ भन्ने तहसम्म सांसदहरू पुगेर जुन किसिमको दृश्य, जुन किसिमको स्वभाव व्यवहार उहाँले चाहिँ त्यहाँ चाहिँ प्रकट गर्नुभयो, त्यो चाहिँ त्यसको त एमाले भित्रैबाट पनि आलोचना भएको छ, बाहिर पनि आलोचना भएको छ। तर त्यहीँनिर प्रश्न के उठ्छ भने त्यो बजेट प्रस्तुत गर्न सक्ने, पेश गर्न सक्ने अर्थमन्त्रीले पारित गराउन नसक्ने हुन्छ। सकेसम्म विपक्षीलाई चाहिँ कन्फिडेन्समा विश्वासमै लिएर गरौँ भन्ने चाहिँ आशय प्रकट भएको छ। अनि अब 4 गते जुन बैठक बस्दैछ त्यसमा त्यसमा के प्रमुख प्रतिपक्षी एमालेको सहमतिमा मात्रै गर्नुहुन्छ? लगातार चाहिँ अवरोधै गरिराख्नुभयो भने त त्यो बाटो पनि अपनाउनु पर्छ। तर नेपाली कांग्रेस जस्तो आफूलाई प्रजातान्त्रिक पार्टी भन्ने पार्टीको सरकारले पनि प्रमुख प्रतिपक्षी दल मात्रै होइन, प्रतिनिधि सभाको सबैभन्दा ठूलो पार्टीलाई व्यवस्था गरेर प्रतिनिधि सभाको बैठक अगाडि बढाइराखेको छ। जबरजस्ती चल्नै नदिने, अव्यवस्था सिर्जना गर्ने, अब उहाँहरू संसदीय मान्यता अनुसार चलिराख्दाखेरि अनि त्यसलाई चाहिँ हामीले सम्मान गर्ने हो। तर अब संसदीय मर्यादा नै उहाँले चाहिँ तोड्दाखेरि पनि हामी चाहिँ मुखदर्शक भएर चाहिँ बस्न सक्ने त अवस्था आउँदैन। प्रधानमन्त्रीले कहिले पनि प्रतिपक्षी दललाई बोलाएर ल नि त कुरा गरौँ के भयो यस्तो के गर्ने भनेर सहमतिको प्रयासै गरेर देखिया छैन। अब आफ्नै पार्टीका नेतासँग कुस्ती खेल्नमै व्यस्त हुनुहुन्छ क्या प्रधानमन्त्री? शेरबाजी यति सहज मान्छे हो, त्यो विपक्षीहरूलाई उदारताका साथ उहाँहरूको कुरा मान्दिने कोणबाट चाहिँ ओलीजीको स्वभाव र शेरबाजीको स्वभाव ठिक उल्टो छ। उहाँ एकदम सहजै लगभग हामीलाई चाहिँ नभए नहोस् र कुरा मान्ने भन्ने खाले उहाँ हुनुहुन्छ। त्यस कारण उहाँले चाहिँ विपक्षी पुरै नगरेको भन्ने कुरै आउँदैन। उहाँले पटक पटक होइन, तर खै बोलाएको देखिएन, बोलाउने कुरा छैन। माधव नेपालको घर जान सक्ने, प्रचण्डको घर जान सक्ने प्रधानमन्त्रीले प्रमुख प्रतिपक्षी दलको नेताको घरमै गएर भने पनि हुन्छ त? विविध किसिमबाट उहाँसँग कम्युनिकेसनमा हुनुहुन्छ, मन्त्रीहरू अरू नेताहरू गएर भेटेका छन्। ओलीजीलाई पनि उहाँले चाहिँ भेट्नु भएको छ, नभेटेको कुरो होइन। संवाद गरेन, व्यवस्था गर्यो विपक्षीलाई भन्ने कुरामा कुनै सार छैन। अन्तिममा महजी, यो सबै किचलो लफडाहरू भन्दा अब कतै फेरि ढिलो चाँडो चुनावमै जाने मनस्थितिमा पुग्नु भयो तपाईँहरू? अब हेर्नुहोस्, अब म त व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ यो अर्ली इलेक्सनमा जानुपर्छ भन्ने
हो मेरो। अब किनभने अब यो जसरी चाहिँ विभिन्न कोलिएसन विभिन्न घटक जोडेर अब यो चाहिँ बन्न पनि कठिन, त्यो अवस्थामा 1 वर्षभन्दा कम समय बाँकी रहिसकेपछि 5 महिना अगाडि चाहिँ इलेक्सन गर्नलाई कुनै आपत्ति पनि हुँदैन। संवैधानिक मर्यादाभित्रै त्यो रहन्छ। सहज रूपमा यो सत्ता अगाडि बढ्छ, त्यसले पूर्णता पनि पाउन सक्छ, समय पुरै पनि आउन सक्छ। भने मलाई लाग्छ अर्को इलेक्सन पनि नकार्नु पर्ने कुनै कारण। त्यो भयो भने कहिले चैत वैशाखतिर फागुन? अब मलाई वैशाख चाहिँ उपयुक्त समय हो। अब तर म यो भनिरहेको छैन कि त्यही हुँदैछ भनिरहेको छैन। तर तपाईहरूले महसुस त गर्नुभयो होला नि, यसरी सत्तामा बसेर अकर्मण्य, कतिपयको भनाइमा अकर्मण्य ढङ्गले अगाडि बढ्ने हो भने त अलिअलि विपक्षीहरूको फुटको कारण पाउने फाइदा पनि झनै नपाइने अनि झन् अझ नाङ्गिने अवस्था आउँछ पार्टी भन्ने लाग्दैन? त्यही गर्दा म भनिरहेको छु, यसलाई चाहिँ अब शासन चलाउँदाखेरि चाहिँ निरपक्ष किसिमबाट जनतालाई सुशासन दिने, सेवा गर्ने, राष्ट्रलाई मजबुत गर्ने जुन हाम्रो लक्ष्य हो, त्यसमा बाधा अवरोध आइरहेको छ भने त अब त्यो बाटो पनि हामीले निश्चित राख्नु पर्छ। उनी थिए प्रधानमन्त्री निकट कांग्रेस नेता प्रकाश शरण महत। अब तपाईकै प्रतिक्रिया र टिप्पणी प्रस्तुत गर्दैछन् साथीहरू सृजना श्रेष्ठ र स्वेच्छा राउत। धान बालीमा यो चरणमा हाल्न आवश्यक रासायनिक मलको चरम अभाव भएका खबरहरू आएका छन्। मल अभाव भएर तपाईले कस्तो समस्या झेल्नु भएको छ? मल अभाव हुन नदिन कसले के गर्नु पर्ला भनी सामाजिक सञ्जाल फेसबुक र ट्विटरमा हामीले सोधेको प्रश्नमा हामीलाई थुप्रै प्रतिक्रिया प्राप्त भएका छन्। तीमध्ये केहीलाई हामी यहाँ प्रस्तुत गर्दैछौं। सुनिल कुमार चौधरीले लेखेका छन्, मल नपाएर अहिले धान बालीमा रोगहरू देखा परिरहेका छन्। 1000 रुपियाँमा पाउने मल अहिले 2000 रुपियाँ पर्छ। त्यो पनि धेरै हैरान भएर बारीको आश नै लाग्न छाडिसक्यो। कृषि प्रधान देशमा यस्तो छ अवस्था। एसपी बोगटीले आफ्नो अनुभव लेखेका छन्। म पनि किसान भएकाले यो समस्या धेरै झेलिरहेकै छु। ज्यादै गाह्रो छ किसानलाई। न धान रोप्दा पर्याप्त मल पाइन्छ, न गोड्ने बेलामा, न पसाउने बेलामा। सरकारका मन्त्री पर्याप्त बिउ मल आएको छ भन्छन्, तर वास्तविकता अर्कै हुन्छ। विनोद कुमार बडुवालले लेखेका छन्, मलको अभाव हुन नदिन सम्बन्धित निकाय संवेदनशील हुन आवश्यक छ र रासायनिक मल उत्पादन गर्ने वैकल्पिक उपाय अवलम्बन गर्न आवश्यक छ। लक्ष्मण बहादुर सुनारको धारणा छ, सरकारले G2G मार्फत समयमै रासायनिक मलको आपूर्ति गर्न जरुरी छ। मल, बिउ, कीटनाशक समयमै उपलब्ध भएन भने उत्पादनमा ह्रास आउँछ र भोकमरी जस्तो गम्भीर समस्या सिर्जना हुन्छ। अरुण पौडेललाई चाहिँ सरकारले अनुगमन र आवश्यक समन्वय नगरेर मलको अभाव भएको हो भन्ने लाग्दो रहेछ। उनी लेख्छन्, किसानहरूलाई यस्तो समस्या आएको यो पहिलो पटक होइन। जुनसुकै सरकार भए पनि तरिका उस्तै छ। कहिलेसम्म किसानले दुःख पाउने? कृष्ण प्रसाद पाण्डेको पनि समान धारणा छ। उनले प्रतिप्रश्न गरेका छन्, जहाँ सर्वत्र राजनीतिको खेती हुन्छ त्यहाँ कृषिको के मूल्य? दीर्घकालीन योजना बनाएर काम गर्न कसले रोकेको छ? शिशिर गिरीको धारणा छ, कृषि प्रधान देशमा कृषि मलको अभाव प्रत्येक वर्ष हुनु साह्रै लाजमर्दो कुरा हो। जबसम्म कृषिको विकास गर्न मनैदेखि कुनै पनि सरकार लागि पर्दैन तबसम्म यस्तो अवस्था आइरहन्छन्। पृथ्वी शाहले लेखेका छन्, दुर्गम बस्तीहरूमा चामल अभाव भइरहँदा रोपेको धानका लागि रासायनिक मलको अभाव भएछ। सरकारवाला निकायहरू हो, अब त सोच्नुहोस् किसान पीड़ामा अस्ताउँदैछ भनेर। के यस्ता समाचारले सरकारको मन पग्लदैन? अब बाँकी विषय। डिजिटल वालेट अर्थात विद्युतीय भुक्तानीको प्रयोग गर्नेहरूको संख्या 1 करोड़ नजिक पुगेको छ। विगत 1 वर्ष यता झण्डै 30 लाख प्रयोगकर्ताहरू थपिएको अधिकारीहरूले जनाएका छन्, तर सुरक्षा सम्बन्धी चुनौतीहरू टड्कारो रहेको विज्ञहरूले औल्याएका छन्। प्रस्तुत छ एक रिपोर्ट। गत साउन महिनामा क्यूआर कोड मार्फत 58 करोड़ रुपियाँ जतिको कारोबार भएकोमा यो वर्षको साउनमा 5 अर्ब रुपियाँ नाघेको राष्ट्र बैंकले जनाएको छ। नेपालमा नगद रहित डिजिटल भुक्तानीको निम्ति कर्पोरेट तह अर्थात ठूलो रकमको कारोबार हुने रियल टाइम ग्रस सेटलमेन्ट RTGS देखि प्रिपेड भुक्तानी कार्ड र ससाना भुक्तानी हुने वालेटसम्म छन्। राष्ट्र बैंकको भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक भुवन कडेल भन्छन्, मिडियम लेभलमा गर्ने IPS का यी नामकाहरू छन् भनेदेखि अब पब्लिक एक्सेसले एउटा खासै गरी युटिलिटी पेमेन्टहरूको लागि चाहिँ वालेटको अथवा QR पेमेन्टहरू यिनीहरू छन्। ATM कार्ड पनि भन्छ जसलाई, क्रेडिट कार्डहरू यिनीहरू पनि छँदैछन्। त्यसैले यो अलग अलग स्तरहरूको अलग अलग ट्रान्ज्याक्सनको भोल्युमहरू छ। उनका अनुसार यसै वर्षको साउनमा एकै महिनामा वालेटतर्फ 14 अर्ब रुपियाँ र RTGSबाट 21 अर्ब रुपियाँ भन्दा धेरैको कारोबार भएको छ।
नेपाल डिजिटल पेमेन्ट्स कम्पनीले नमस्ते पे वालेट मंगलबारदेखि शुरू गरेसँगै डिजिटल कारोबार गर्ने बैंक तथा वित्तीय संस्था बाहेक भुक्तानी सेवा प्रदायकको संख्या 28 पुगेको छ। अहिले दर्जनौं बैंकले आफ्नो मोबाइल एप अनि 4वटा बैंकले छुट्टै वालेट सञ्चालन गरेका छन्। यसले मानिसहरूले डिजिटल भुक्तानी गर्ने प्रवृत्ति बढाएको छ र भविष्यमा त्यो झन द्रुत गतिमा फैलिने राष्ट्र बैंकको भनाइ छ। फेरि भुक्तानी प्रणाली विभागका कार्यकारी निर्देशक भुवन कणेल, विद्युतीय भुक्तानीमा हामी सबै जानु नै पर्छ। यो भुक्तानीमा मात्र होइन, अन्य क्षेत्रमा पनि तपाईँले याद गरिसक्नुभयो। हाम्रो अरू एपहरू अथवा हाम्रो नेसनल आइडेन्टिटीका कुरा हुन् अथवा दैनिकीहरूमा पनि एपबाटै अब सबै जाँदैछौँ। विश्व प्रविधिले नै त्यसैतर्फ हामीले दोहोऱ्याइरहेको छ। डिजिटल कारोबार गर्ने सजिलो तरिका भएकाले मानिसहरूलाई झुक्क्याउन सक्ने जोखिम उच्च रहने नियामक अधिकारी तथा विज्ञहरूको मत पाइन्छ। सामाजिक सञ्जालमा मिथ्या विज्ञापन फैलाएर पैसा लिएर सामान नदिनेदेखि बैंककै मानिसहरू भनेर गोप्य विवरण माग्ने र त्यसलाई प्रयोग गर्ने रकम अपचलन गर्ने प्रवृत्ति पछिल्लो समय धेरै देखिएको बताइन्छ। बैंकिङ भुक्तानी सुरक्षा प्रणालीका एकजना जानकार समन्त आचार्य सुरुदेखि नै सजगताको खाँचो औल्याउँछन्। अहिले चाहिँ सानोतिनो फ्रडहरू भएको छ, सानोतिनो मात्रै समस्या हो भनेर हामीले नजरअन्दाज गरेर अगाडि बढ्यौँ भने चाहिँ प्रणालीमै हामीले धेरै किसिमको ठुलो ट्रान्जेक्सन्सहरू अलाउ गर्छौँ अनि त्यो गर्दाखेरि चाहिँ भोलिको दिनमा ठुलो फ्रडहरू हुन सक्ने सम्भावना देखिन्छ। त्यही भएर हामीले सुरुदेखि नै सेक्युरिटीलाई चाहिँ इम्पोर्टेन्स दिएनौँ भने चाहिँ त्यसले भोलि ठूलो जोखिम चाहिँ वहन गर्छ। कोरोना भाइरस महामारी शुरू भएपछि लागू गरिएका दूरी सम्बन्धी प्रतिबन्धका कारण मोबाइल ब्याङ्किङका प्रयोगकर्ताहरू बढेको बताइएको छ। त्यो थियो प्रदीप बस्यालले तयार पारेको रिपोर्ट। अब केही अन्तर्राष्ट्रिय विषय। युरोपेली संघ EUले अमेरिका, अस्ट्रेलिया र ब्रिटेन बीच भएको परमाणु सुरक्षा सम्बन्धी नयाँ सम्झौताबारे आफूलाई पहिला जानकारी नदिएको जनाएको छ। यसअघि चीनले उक्त नयाँ सम्झौताले क्षेत्रीय शान्ति र स्थायित्वलाई कमजोर पार्ने भन्दै त्यसको निन्दा गरेको थियो। त्यस्तो सम्झौताले आणविक प्रसार कार्यलाई पनि आघात पुर्याउने चीनले जनाएको छ। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुन्नुहोस् विनिता दाहालबाट। युरोपेली संघका प्रवक्ता पीटर स्टानोले सुरक्षा सम्बन्धी नयाँ गठबन्धनलाई लिएर भएका पहलबारे संघ र उसका सदस्य राष्ट्रलाई पहिला नै थाहा नदिइएको बताएका हुन्। नयाँ साझेदारीले कतै उत्तर एटलान्टिक सन्धि संगठन नेटोलाई ओझेलमा पार्छ कि भन्ने प्रश्नमा ब्रिटिश प्रधानमन्त्री बोरिस जोन्सनले यूकेको प्रतिबद्धता नडगमगाउने बताएका छन्। यसअघि चीनिया विदेश मन्त्रालयका प्रवक्ता झाओ लिजियानले अस्ट्रेलियामा परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी सम्बन्धी प्रविधि निर्यात गर्ने अमेरिका र यूकेको निर्णयलाई उनकै शब्दमा एकदमै गैर जिम्मेवार कार्य भनेका छन्। यूके, अमेरिका र अस्ट्रेलियाले गरेको उक्त परिष्कृत रक्षा प्रविधिहरू आदान प्रदान गर्ने एउटा विशेष सुरक्षा सम्झौता चीन लक्षित रहेको बताइएको छ। सम्झौताले अस्ट्रेलियालाई पहिलो पटक परमाणु ऊर्जाबाट चल्ने पनडुब्बी बनाउने बाटो खुला गरिदिनेछ। ओकस भनिने उक्त सम्झौतामा आर्टिफिशियल इन्टेलिजेन्स, क्वान्टम टेक्नोलोजी र साइबर पक्ष समेट्नेछ। इण्डो पेसिफिक क्षेत्रमा चीनको बढ़दो शक्ति र सैन्य उपस्थितिबाट ती तीन देश चिन्तित छन्। बेजिङ स्थित बीबीसीका एकजना संवाददाताका अनुसार उक्त सम्झौताले गर्दा क्षेत्रीय सैन्य र हतियारको दौड़ शुरू हुन सक्ने चिन्तालाई बढ़ाएको छ। त्यो रिपोर्ट सुन्नुभयो विनिता दाहालबाट। इन्डोनेसियाको अदालतले राष्ट्रपति जोको विदोदो र अरू उच्च अधिकारीहरूले जकार्ताको वायु प्रदूषण नियन्त्रणका लागि लापरवाही गरेको आदेश दिएको छ। एउटा महत्वपूर्ण फैसलामा अदालतले अनुगमन केन्द्र स्थापना सहित थप कदमहरू चालेर वायुको गुणस्तर सुधार गर्न निर्देशन दिएको छ। बीबीसीका विवरणहरूमा आधारित त्यस सम्बन्धी रिपोर्ट रमा पराजुलीबाट। सन् 2019मा जकार्ताका बासिन्दाले उक्त मुद्दा दायर गरेका थिए। 2 वर्ष अघि इन्डोनेसियाको एउटा हवाई गुणस्तर अनुगमन गर्ने निकायले उक्त शहरलाई विश्वकै सबैभन्दा प्रदूषित शहरका रूपमा सूचीकृत गरेको थियो। झण्डै 1 करोड़ जनसंख्या रहेको जकार्ता इन्डोनेसियाको सबैभन्दा ठूलो शहर हो। ठूलो संख्यामा सवारी साधन र फिल्टर बिनाका कोइलाबाट चल्ने भट्टीबाट त्यहाँ निरन्तर धुवाँ देखिने गरेको छ। राष्ट्रपति विदोदो, वन तथा वातावरण मन्त्रालय र जकार्ताका गभर्नर सहितलाई विपक्षी बनाएर स्थानीय 32 जनाले मुद्दा दायर गरेका थिए। उनीहरूले प्रदूषणले शहरका बासिन्दाको स्वास्थ्य बिगारेको आरोप लगाएका छन्। जिल्ला अदालतले विदोदोलाई वायुको राष्ट्रिय गुणस्तर सुधार गर्न निर्देशन दिँदै प्रान्तीय सरकारले जकार्ताका पुराना गाड़ीहरू र बाहिरी क्षेत्रहरूमा नियमित जाँच गर्नुपर्ने उल्लेख गरेको छ।
यसैबीच राष्ट्रपति उदोदोले देशको राजधानीलाई जकार्ताबाट करिब 1300 किलोमिटर पर बोनियो द्वीपमा रहेको इस्ट कालिमान्टनमा सार्ने प्रयास गरिरहेका छन्। अहिले जकार्ताको खराब ट्राफिक पार गर्दै बैठकहरूमा जान मन्त्रीहरूलाई प्रहरी सहयोगीहरूको आवश्यकता पर्ने गरेको छ। रमा पराजुली अन्तिम प्रसंग खेलकुदको शहीद स्मारक ए डिभिजन लीगमा पुग्ने पहिलो खुड्किलोको रूपमा रहेको सी डिभिजन फुटबल छनौटमा यसपालि हालसम्मकै बढ़ी 25 जिल्लाका क्लबहरूले सहभागिता जनाइरहेका छन्। यसले अब जिल्लाका प्रभावशाली खेलाड़ी छनौट गर्न सहज हुने बताइएको छ। लीगको आकार ठूलो भएसँगै यसमा विकृति पनि बढ्न थालेको भन्दै कतिपयले गुनासो पनि गरेका छन्। थप विवरण प्रस्तुत गर्दैछन् हाम्रा खेल संवाददाता निरञ्जन राजवंशी आफ्नो यो रिपोर्टमा। टाढिङका सूर्यबहादुर गुरुङलाई सानैदेखि फुटबलको शौक थियो, तर ठूला प्रतियोगिताहरूमा खेल्ने अवसर जुरेकै थिएन। अहिले सी डिभिजन छनौटमा बल्ल उनले खेल्ने मौका पाए। सानै भन्दाखेरि स्कुल पढ्दै थाहा नहुने यस्तो यस्तो सिलेक्सन भइरहेको जब अब काठमाडौँ आएको 4-5 वर्ष भयो अनि मात्र थाहा भयो हैन। राम्रो अब खेल्नेलाई चान्स हुन्छ हैन, जता पनि अब आफ्नो सिप देखाउन सक्नु पर्यो ठाउँमा गएर हैन। देशको लागि खेल्नु पाए भने धेरै राम्रो कुरा हो। हेर्दै जाम खेल्दै जाम फर्स्ट टाइम अब अनुभव लिएको छु, अर्को टाइम के हुन्छ। अखिल नेपाल फुटबल संघ एन्फाको डिभिजन लीगको सबैभन्दा पुच्छारको प्रतियोगिता सी डिभिजन छनौटमा गुरुङले जस्तो सपना पालेर आएकाहरूको संख्या 1700 भन्दा बढ़ी छ। सी छनौटमा यसपालि देशभरको क्लबहरूको सहभागिता वाट्टै बढेको देखियो। पहिलो पटक देशभरिबाट 78 वटा क्लबले भाग लिइरहेका छन्। विगतमा सी छनौटमा प्राय उपत्यकाका मात्र क्लबहरू हुन्थे भने यसपालि जिल्लाको संख्या नै 25 पुगेको छ। यसले गाउँ गाउँमा फुटबलको माहौल बनेको जिल्लाबाट आएका क्लबहरूले बताएका छन्। नुवाकोट त्रिशुलीको न्यू स्टार क्लब झण्डै 3 दशकपछि फुटबलमा फर्किएको बताउँछन् क्लबका अध्यक्ष नवीन्द्रमान प्रधान। 26 वर्षपछि एम्फाको मैदानमा हामी खेल्न पाएका छौं। नुवाकोट जिल्लामा फुटबलको प्रशिक्षक नभए तापनि एउटा क्लबले जानेको तरिकाबाट हामी खेल्दै जाँदाखेरि जुन एउटा खेलाडीहरूले मनोबलका साथ खेल दिनुभयो, समय समयमा यस्ता खेलहरू भइरह्यो भने जिल्लाका पनि खेलाडीहरू उत्पादन गर्न सक्छौं भन्ने मलाई विश्वास छ। सी छनौटको अर्को विशेषता भनेको क्लबहरूले गरेको तयारी र लगानी हो। कुनै पनि क्लबले कम्तीमा 5 लाखदेखि 40 लाख रुपियाँसम्म खर्च गरिरहेको बताएको छ, जसले गर्दा प्रतियोगिताको बजेट 4 करोड़ भन्दा बढ़ी पुगेको देखिन्छ। एन्फाको लागि पनि यो प्रतिभाशाली खेलाडी छान्ने अहिलेसम्मकै ठूलो प्लेटफर्म बनेको देखिएको छ। राष्ट्रिय टोलीका पूर्व प्रशिक्षक बालगोपाल महर्जनले सी छनौटमा देखिएको प्रतिस्पर्धाबाट आफू अचम्मित भएको बताउँदै भने, विगतमा चाहिँ हामी जिल्ला प्रदेशमा गएर खेलाडी छनौट गरिरहेको अवस्था र अहिले आएर एन्फामै प्रत्येक दिन प्रतिभावान खेलाडीहरू प्रदर्शन भइरहेछ। त्यसले चाहिँ भविष्यमा कुन ठाउँमा कुन प्लेयरहरू युज गर्ने भन्ने कुरा हामीले खेलाडी हेर्न पाइरहेछौँ। तर लीगको आकार निकै ठूलो भएसँगै त्यसमा केही विकृतिहरू देखिएको भन्दै गुनासोहरू पनि बढ्न थालेको छ। जस्तै कतिपय क्लबले म्याच फिक्सिङ गरेको भन्दै एन्फामा उजुरी गरिसकेका छन्। कतिपय क्लबले भने एन्फाले प्रोत्साहनमा कन्जुसाई गरेको बताएका छन्। गोकर्णको स्यान्टोस फुटबल क्लबका प्रशिक्षक गोपीकृष्ण भुजेल भन्छन्, कसरी लाने, हाम्रो युवाहरूलाई कसरी ल्याउने, फेसिलिटीहरू एकाडेमिकहरू कोच प्रोभाइड गर्ने, खेलाडीहरूलाई ल्याएर मोटिभेट क्लासहरू राखिदिने, क्लब बीचमा वार्ता गर्ने, यसरी गर्न चाहिँ सक्छ। एन्फाले पनि अनुमान नै गर्न नसक्ने गरी क्लबहरूको संख्या बढेको बताउँदै आगामी वर्षदेखि धेरै कुराहरूमा सुधार गर्ने जनाएको छ। लीग कमिटिका निर्देशक सञ्जीव मिश्र, यो वर्ष हामीले 3 वटा टिम राखेर समूह विभाजन गरेका छौँ। भोलिको दिनमा चाहिँ 4 वटा राख्यो भने अब यो फिक्सिङको कुराहरू आइरहेछ, त्यस्तोमा अन्तिम म्याच एउटै टाइममा खेलाउन सक्ने अवस्था रहन्छ र अब सबै क्लबहरूलाई चाहिँ काउन्सिलिङ गरेर अनेकौं पार्टहरू अब इन्टिग्रिटी क्लासेसहरू यिनीहरू यस्तो वर्कसपहरू गर्नुको सँगसँगै कोचहरूसँग समन्वय गरेर क्लबलाई चाहिँ हामीले सुविधा प्रदान गर्न चाहिँ सकिन्छ। एन्फा एकाडेमीका लागि प्रतिभाशाली खेलाडी छान्न एन्फाका प्राविधिकहरू देश दौडाहा गर्ने महँगो प्रक्रिया भन्दा सी डिभिजन छनौटबाटै एन्फाले राम्रो खेलाडी टिप्ने अवसर पाएको देखिएको छ, जसको सदुपयोग गर्न सके एन्फाले देशभरिबाट खेलाडी खोज्न आवश्यक नपर्न सक्छ। 78 क्लबबाट उत्कृष्ट 3 वटा क्लब सी डिभिजनमा बढुवा हुनेछन्। निरञ्जन राजवंशी, बीबीसी काठमाडौँ। हवस् त यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही सकिन्छ। अब हामी भोलि बिहान 7:15 बजे बिहानी पख लिएर आउनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।